तारी मत सुनने हूँ मैं, इधर कसम मने यार। कोई खोई ना नाम नाम खोई यार न बोल देना फिर क्या फिर तू रिस उठ्छ नि मलाई यो यसरी चुप लाग्छ नि जब मैले के भन्दाखेरि ओब्ब रिस उठ्छ मलाई ओए सुन न तेरा अप्पा एक्सक्यूएफ पाडे सोल्डी चाहिँ राख्छु ल पाडे बोइ राख पाडे सोल्डी हो पाडे सोल्डी अब अर्को जति पाडे सोल्डी होरा राख्दा हुन्छ के हामी यो स्टिमर ब्याटलको लागि मात्र एक्सक्यूएफ राखेको के हामी होरामा गयो हुने हो के बुझिनस् त्यही युसी राखिराख अर्को चोटि काम गर्नु चार दिन पछाडि फेरि हामी हो र ऊ फेरि डिस्कनेक्ट भएर त होइन अनि यसले कसरी खेल्छ भित्र गेम यस्तो हो क्या साथीहरू बुझ्यौ के भयो के हो के भएन निक्लेर आइज त एकलट ऊ निक्लेर आइज भनेको डिस्कनेक्ट भयो देख्यौ के गरेको यसले यार यसलाई त म यार साँच्ची भनेको यार निक्लेर आइज भनेको उसले गेमै रिस्टार्ट गर्छ ओइ त कहाँ गइरहेको ओइ माधव चोर ओइ बोल्दैन हेर न भोसडी के नाम चेन्ज गर भनेको त मा कुनै कहाँ गएको खाते गरे त खोइ कहाँ गर्छ खोइ ल कहाँ गरिस् भन्छ अहिले गरेर दिनुहोस् त हेर त यसलाई के खान्छ ओइ ए आमा निक्लेर जा ओइ नाम चेन्ज भएको छैन मेरो म बोलाउँछु निक्लेर जा म पागल भइसक्यो लिम्बे यार अनि अर्को एक्सक्युएफ सेक्रेटरी भाइ खोइ त फोन गरेर बोला त त्यसलाई कहाँ गयो यार यस्तो यस्तो छ अनि यस्तो टिमले त्यो कहाँ गयो अर्को यार यस्तो टिमले खेल्नु परेको छ ओ त्यसलाई मेसेन्जरमा मेसेज गर्द सेक्रेटरीलाई इन्स्टाग्राम दिन प्लिज फर्गिव मी हान्दैछ त अनि रुममा छिर्न त आउँछ नि यसैपछि तँलाई बोलेन आउँदैन यसलाई साथी रुममा छिर्न आउँछ कि आउँदैन भने रुममा छिर्न आउँदैन भने आउँदैन भनिहाल त म सिकाइहाल्छु आउँदैन नि साथी यहाँनिर सेलेक्ट मोड लेखेको छ नि भक् तलामा थिचाउँछु भक् त्यहाँ सेलेक्ट मोड लेखेको छ नि हेर त साथी छिटो सेलेक्ट मोड सेलेक्ट मोडमा थिचेपछि त्यहाँनिर रुम रुम रुममा थिच त एकचोटि ला ओए रुममा छिर रुममा छिर होइन अनि त्यहाँनिर रुममा थिचेपछि त आइडी आइडी हाल्ने ठाउँ हुन्छ आइडी हाल्ने ठाउँ हुन्छ त्यहाँ एउटा हेर त देखिस आइडी हाल्ने ठाउँ यो रुममा यस्तो भन्नु क्या रुममा प्लिज एक्जिट स्क्वाड फर्स्ट भन्नु त स्क्वाड यो हामी अहिले यहाँ म्याचिङमा भएर यसलाई म सिकाइहाल्छु पक्कै ओ ए सेकेन्ड रुममा छिर्न आउँछ नि सेकेन्ड रुममा छिर्न आउँछ नि कसको रुममा रुममा आउँछ रुममा थिच्ने अनि त्यो आइडी हान्ने हुन्छ आइडी हान्ने आइडीमा इन्टर लेखेपछि पासवर्ड हाल्नु त पासवर्ड हान्ने बुझिस् अब मेरो केटाहरूलाई कहाँ हो स्लट टुबेल हो ल टुबेल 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 अब सेक्री भाइ टुबेलमा आउँदैन अब अर्को पाँडेलाई त झन् रुम पाँडे सासहरू के हो
गाना पर लाइक साथीहरु को यार ओ सानो पर्दा नि हामीले निकाले यार म म त एक दिन सिधेर उठ्छु ल मेनियक घुमे जो यार एउटा पिस्तोल बोकेको छु मसँग हेलमेट मात्र छ मसँग ट्याग मात्र छ ओ यस्तो सानो सानो हान्दिउँ क्या पर्छ क्या हो अँ यो पनि हानौँ हान्दिउँ न हानौँ हानौँ सबै छरिएर हानौँ यो पनि यही रोक्छ हेरे अब उता जानु पारे त स्काउट गर स्काउट गर खेल अगाडि अगाडि जा इनिमी छ कि छैन तेल बोक तेल बोक्नै पर्ने हुन्छ पाडे फेरि हुँदै लिपअप के गयो त्यो ए गनै पाउँदैन त नि यार के गर्त जाँदै गर्न मलाई नगु जाने थमायो बट बटाए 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 सिकरी कोइ कता तेरा बाउहिन आई प्लेन में जान पर्छ होला यार माथि बडै हान्दिन यहाँ रे कता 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 भन्दै मुभमेन्ट दिदो रहेछ अहिले त अपरे प्लेन कुदेर त हुँ गर्छ त गाडी पनि जोडले मर्छ छ पाडे ओइ पारे जोडले मर्न आटो जाजेर पारे ओए किन रे गाडी आयो गाडी आयो गाडी आयो लिम्बे हान्न दुईटा न रेस मारा पिच्छा गयो ला रुपी गेमिङ रेस ओए ओए के छैन सेफ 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 यहाँ आइज यहाँ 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 नघानेछस् तिमी तैँले दुईटा न बमान बमान ओ रिभाइभ गर्न को हो नम्बर फोर कुन गेमिङ हो यो हेलो डिआर सेभेन गेमिङ यार हेलो हेलो सेक्री ब्रो यार कसको माउ यार ट्याप ट्याप त्यही त गर्दै अब त गेम सकिहाल्यो नि पछाडिबाट पनि हान्दैछ मलाई टच गर्न ओ नम्बर सिक्स टच गर्न पारे पारे राम्रो राम्रो के गर्न टचै गर्दैन पारे त छेउमै थियो यार डाँडामै भागे किन भाग्ने हुँदैन हान्ने ए हान्ने कोही आइजेल भागौँ भन्छ त अरे यो त कस्तो खालको घर हो यतिर हान अर्कोतिर निस्किन्छ त गाडीले गाडीले भागौँ भाग्ने हो अँ बाँच्ने हो केटाहरूलाई अनि मऱ्यो भने इन्टरटेन कसरी गराउनु त यार जित्नु पऱ्यो नि इन्टरटेनिङमा इन्टरटेन गर्नु मान्छेहरू पनि चाहियो हाम्रो हल्का मान्छेहरू पर्खाउँ लिएर नै होइन कता हौ आउँदैछु हौ आइजल्ला भाइ यार गर्दैछ अहिले म सडकाउँछु यसलाई ओए चरीहरू अरे चरीहरू अरे हामीले हान्न आएको भएको कहाँ पुग्नुहुन्छ होस् डिपी त खेल्दिनँ त खेल्छस् डिपी म
कत्रो जङ्गेको मिनाबारमा टिपी त कहाँ हुन्छ? लिम्बे पनि पो जोसिँदै रहेछ त म खेल्छु भन्दै. अनिस खिच्चा प्याक खिच्चा आने गरे म खेल्छु भनेर त सिरियस भएर भन्दै थिएँ प्याक. थाहा हुँदैन मलाई कसरी भनेको तैँले. पाउँदा किन हुँदैन छ गाडी तिमीहरूसँग आए गाडी त्यहाँ कोका हान्दै ओर्लेर मलाई हाने जेनले. तर सेफ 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 चाहिँ ढिलो भयो नि कता हो गोमाया उयो उयसमा छु आइज त टिपुको टिपु जस्तो छ यहाँ आइज न टिपु जस्तो टिपुको सेफ पासमा आइज न. नठेल्न टिपु टिपुबाट मलाई ननिकाल आज टिपुको माथि आइज त पनि गाडीमा चढिहाले गाडीमा चढिहाले सिक्री लिम्बे कुदा लग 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 बाटो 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 बाटो. यो जेन भाइ के भएको? ओ छिटो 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 बच्चा लिम्बे मरे म सेक्री कुद पनि कस्तो आएर